समस्त दर्शक एवं भक्तवृन्दहरू, यहाँहरू सम्पूर्णमा म कुबीर सुवेदीको जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दै महाभारतका सार संक्षिप्त कथाहरू श्रवण गर्ने क्रममा आज तपाईँ हाम्रो यात्रा भाग 15 सम्म आइपुगेको छ। दर्शकवृन्दहरू, हामी महाभारतको युद्धको 13औं दिनमा छौं अब। अनि महाभारतमा दुवै पक्षका कौरव र पाण्डव पक्षका सेनाहरूको भयंकर युद्ध जारी रहेको छ। आज 13औं दिन युद्धको महाभारत युद्धको कथामा प्रवेश गरिरहँदा द्रोणाचार्य गुरु सेनापति भएर द्रोणाचार्य गुरुले आफ्नो बहादुरीले धेरै पाण्डव सेनाहरूलाई आछु बनाइदिनु भएको अनि एकै दिनमा कयौंले मृत्यु वरण गरे र द्रोणाचार्यले एउटा चक्रव्यूहको रचना गरे जसलाई पाण्डवहरूलाई फसाउने योजना बनाएका थिए। त्यही चक्रव्यूहमा द्रोणाचार्यले दुवै पक्षमा 13औं दिनको युद्ध आरम्भ भयो। त्यही बाणको पनि वर्षा सुरु भयो। तर यस चक्रव्यूहलाई अर्जुन र धृष्टद्युम्न बाहेक अरू कसैले तोड्न सक्दैनथे। गुरु द्रोण पूरा रंगममा छन्, हामीहरूलाई फसाउन चाहन्छन्। त्यसैले अब यस चक्रव्यूहलाई कसरी भेदन गर्ने, के गर्ने होला? आज त हामीलाई अप्ठ्यारो जस्तो परिरहेको छ। युधिष्ठिरले भने। त्यतिखेर सँगै रहेका अर्जुनका पुत्र अभिमन्युले भने, हे धर्मपुत्र, हे ठुलो बुबा, तपाईं यो चक्रव्यूहसँग यति किन डराउनुहुन्छ? मेरो शक्तिको अगाडि त्यो सानो 16 वर्षको बालक अभिमन्यु भन्छ, मेरो शक्तिको अगाडि ठुलो बुबा, हे धर्मराज, उनीहरू केही पनि होइन। मलाई आज्ञा दिनुहोस्, मलाई आशीर्वाद दिनुहोस्। हे ठुलो बुबा, तपाईको हात मेरो शिरमा राखिदिनुहोस्, म एक्लै चक्रव्यूहलाई तोडेर उनीहरूलाई मार्न सक्छु। मलाई मात्र तपाईको आशीर्वाद चाहिन्छ भन्यो अभिमन्यु 16 वर्षका बालकले। युधिष्ठिरले भने, बाबु तिमी के भन्दैछौ अभिमन्यु? हो ठुलो बुबा, हे धर्मपुत्र, मैले साँचो कुरा भन्दैछु। किनभने यो चक्रव्यूहलाई तिमी कसरी छेदन गर्न सक्छौ त भन्दा अभिमन्युले त्यो चक्रव्यूह छेदनको कला आमाकै गर्भमा सिकेका थिए। दर्शकवृन्दहरू, यहाँहरूलाई यस प्रसङ्गमा के भन्न चाहन्छु भने, वास्तवमा गर्भस्थ बालकमा माता पिता एवं परिवारमा हुने समस्त क्रियाकलापको असर पर्छ। किनकि पारिवारिक वातावरणमा संस्कारयुक्त वातावरणको निर्माण गर्न आजकलको परिवेशमा एउटा चुनौती भइसकेको छ। तर वास्तवमा आफ्नो जन्म लिने सन्तानका लागि माता पिता हितैषी हुन् भने गर्भधारण भएको अवस्थामा त्यो नारीको अगाडि झगडा गर्ने, गाली गलौज गर्ने, ईर्ष्या गर्ने, द्वेष गर्ने, तेरो मेरो भन्ने, मद्यपानको यी सबै कुरा, जुवातास अनि यस्ता वातावरणले सर्वथा त्यो बालकलाई असर गराउँछ। त्यसो भएको हुनाले गर्भ अवस्थामा यस्ता वातावरणबाट वञ्चित हुनुपर्छ, नभए जन्म लिने बालकमा ठूलो असर पर्दछ। गर्भस्थ बालकलाई संस्कारयुक्त बनाउन गर्भस्थ शिशुको माताले विशेष संयम राख्नु पर्दछ। अभिमन्युले भने, ठुलो बुवा, मैले जुन चक्रव्यूहको भेदनको कला छ त्यो मैले मेरी आमाको गर्भमै सिकेको। कसरी भनेर भन्दा, गर्भस्थ शिशुलाई जो संस्कार दिइन्छ त्यो संस्कार बालकलाई जीवनभर स्मरण भइरहन्छ। हो दर्शकवृन्दहरू, यहाँहरूलाई आश्चर्य लाग्न सक्छ, तर आश्चर्य नमान्नु होला, किनभने हाम्रा धार्मिक शास्त्रहरूमा यो कुरा प्रत्यक्ष प्रमाणहरू छन्। हुन त हाम्रो अहिलेको विद्या स्कुलको विद्या छ। स्कुलमा गुरुकुलमा हैन, गुरुहरूले अथवा हामीले पाठशालामा विद्यालयहरूमा ट्युसन पढाएको छौँ अथवा धेरै ठुला महँगा स्कुल कलेजहरू पढाएका छौँ। त्यो रटेको विद्या, त्यो पाठ त भुल्न पनि सकिन्छ, तर आमाको गर्भमा हुँदा सुनेको जुन शिक्षा हुन्छ बालकले कहिले पनि भुल्न सक्दैन। यसैले बालकलाई गर्भमा नै संस्कार दिने श्री गणेश सीमन्तोनयन संस्कार पनि हो। त्यसैले यो उदाहरणको लागि महाभारतमा वीर अभिमन्युको ज्वलन्त उदाहरण छ। त्यसैले मैले थोरै यो अभिमन्युको यो कथालाई यहाँ विस्तृत गर्न पनि गइरहेको छु। जसले आफ्नो माता सुभद्रा, जो अर्जुनकी पत्नी सुभद्राको गर्भमा नै चक्रव्यूह भेदनको क्रिया सिकेका थिए। भनिन्छ महाभारतको युद्धमा गाण्डीवधारी अर्जुनको अनुपस्थितिमा नै कौरव पक्षका अतिरथी एवं महारथीहरू सेना द्रोणाचार्य आदि मिलेर चक्रव्यूहको रचना गरे र जुन चक्रव्यूहमा अर्जुन भन्दा अरू कोही भेदन गर्न सक्दैनथे। यस्तो चक्रव्यूहको रचना देखेर महाराज युधिष्ठिर आज चिन्ता लिन थाल्नुभयो।
भीमसेन पनि गम्भीर चिन्तामा परिरहेका छन्। हे भाइ, दाजुभाइको कुरो भइरहेको, युधिष्ठिर र भीमसेन धेरै ठुलो पीर चिन्ता लिइरहेको बेला अतिरथी बालक जो अभिमन्युले उनले भने, हे पिताजी, हे धर्मराज, मलाई आशीर्वाद दिनुहोस्। यस्तो चक्रव्यूहको रचना देखेर युधिष्ठिर डराइरहेको अवस्थामा त्यो बालकले भन्छ, 16 वर्ष बालक सुभद्राका नन्दन अभिमन्युले भन्न थाले, तपाईहरुले एक रत्ती चिन्ता लिनु पर्दैन, म यो चक्रव्यूहलाई तोड्नै छु, यसलाई अहिले तोडेर म देखाउने छु। आश्चर्यान्वित भएर महाराज युधिष्ठिर भन्न थाल्नुभयो, हे पुत्र, यो चक्र भेदनको क्रिया त अर्जुनलाई छोडेर कसैलाई पनि आउँदैन, तिमी के भन्दैछौ? तिमीलाई यो भेदनको कला कसरी थाहा भयो? वीर अभिमन्युले मुस्कुराउँदै भने, हे धर्मराज, हे ठुलो बुबा, म माता सुभद्राको गर्भमा हुँदा मेरा पिताजी अर्जुनले वीरहरूको गाथा सुनाउने गर्नुहुन्थ्यो अनि गर्भमा म पनि ध्यान लगाएर सुन्ने गर्दथे। एक दिन मेरा पिताजीले मेरा आमालाई चक्रव्यूह भेदनको प्रक्रियाको बारेमा सुनाइराख्नु भएको थियो। मलाई पनि त्यो पुरा याद छ, यसैले मैले यो गर्भभित्रै पढेको छु र यो यसैले यसभित्र प्रवेश गर्न सक्दछु, तर बाहिर निक्लिने प्रक्रिया चाहिँ भन्ने मलाई थाहा छैन भने, किनभने भित्र जाने प्रक्रिया त मेरी आमाले सुन्नुभयो, त्यो मैले पनि सुने, तर जब बाहिर निस्किने प्रक्रिया थियो त्यतिखेर मेरी आमा सुभद्रा निधाउनु भयो र पिताजीले पनि सुभद्रा निधाइन् भनेर त्यो कथा सुनाउन बन्द गर्नुभयो। त्यसैले मलाई यो भेदनको कला, भित्र जाने कला छ तर बाहिर निस्किने कला छैन। त्यसैले इतिहास साक्षी छ, गर्भमा सुनेको ज्ञानले नै अभिमन्युले चक्रव्यूह भेदन गरेर कौरवहरूको पसिना निकालिदिए, तर इतिहास साक्षी छ। त्यसैले प्रहलादले गर्भमै पढे, अभिमन्युले गर्भमै पढे, ध्रुवले गर्भमै पढे। यो पाठ, यो शिक्षा, यो कुरो आज यहाँ प्रसङ्ग आइरहेको छ। त्यसैले आशीर्वाद दिनुहोस् न ठुलो बुबा। अभिमन्यु भन्छन्, मलाई बस फेरि अनि म कमाल गर्नेछु। बाबु अभिमन्यु, तिम्रो जिद्दीको अगाडि हामीले हार्यौं। भीम र युधिष्ठिरले भने हामीले हार्यौं, तिमी अगाडि हिँड, हामी तिम्रो पछि पछि आउँछौं, हाम्रो आशीर्वाद तिम्रो साथ छ भने युधिष्ठिरको आज्ञा पाएर अभिमन्युले आफ्ना ठुलो बुबा धर्मराज अनि भीम सबैका चरण छोएर फेरि चक्रव्यूह भित्र छिर्यो। अभिमन्युको रथ कौरव सेनातर्फ बढिरहेको थियो। कौरव महारथी पनि यसै समयको प्रतीक्षा गरिरहेका थिए र यस भयंकर आक्रमणबाट कौरव सेनाहरू डरले भाग्न थाले। अभिमन्युको आक्रमणले दुर्योधनले जब आफ्नो सेनामा भागदौड देख्यो तब उसलाई पनि रिस उठिसकेको थियो। हो त उसले आफ्नो गणका मान्छेलाई भन्यो, मार, त्यो बालकलाई, त्यो केटालाई मार, यसले हाम्रो सेनामा डर उब्जाइदियो, हेर यसलाई, अब यहाँ भित्र जान नपाओस्, यहाँभन्दा अगाडि जान नपाओस्। त्यसै समयमा वीर कर्ण अगाडि बढ्यो र उसले अभिमन्युमाथि धेरै शक्तिशालीहरू बाण प्रहार गर्यो। मात्र 16 वर्षका अभिमन्यु थिए, तर अभिमन्युले पनि दर्शक वृन्दहरू कर्णमाथि यस्तो आक्रमण गर्यो कि कर्ण घाइते भएर रगताम्य भए। कति वीर थियो होला यो बालक, जसले आमाकै गर्भमा यो शिक्षा, यो संस्कार सिकिसकेका थिए। त्यसै समयमा अभिमन्युले कर्णको एक छोरालाई पनि मारिदिए। अब त कौरवका सेना अझै डराए। कर्णको पुत्रको पनि मृत्यु हुँदा वीर अभिमन्यु एक्लै चक्रव्यूह तोडेर अगाडि बढ्न सक्थे। एक एक गरेर उसले सबै वीरलाई झड्का दिएको थियो। तर दुर्योधनको छोरा लक्ष्मण अभिमन्युसँग युद्ध गर्न आयो। त्यतिखेर तब उसले एकै तीरमा उसको टाउको उडाएर रणक्षेत्रमा भन्दा पर पुर्याइदिए। अबको चोटि त दुर्योधनको आँखा रगत उम्लिएर आयो आँखामा र उसको छोरा मर्यो। पहिले कर्णको छोरा मर्यो, अब त फेरि त्यही अभिमन्युले यस्तो तीर मारे त्यो रणक्षेत्रमा दुर्योधनको छोरो लक्ष्मणको टाउको नै उछिट्टियो। अब त आँखा रगत उम्लियो रिसले। अब यो अभिमन्यु बचेर जाँदैन। दुर्योधनले भन्यो, घेर हे यसलाई, घेर हे सैनिक हो, सबै मिलेर यसलाई मार। कर्ण जसले तेरो छोराको हत्या गर्यो त्यो अहिलेसम्म जीवित कसरी छ, मार न यसलाई भनेर आज दुर्योधन आवेशमा आयो। दुर्योधनको आवाजमा सारा कौरव र वीर कर्णका साथ एक्लै अभिमन्युमाथि जाइलगे। बालक एक्लो छ, तर आज दुर्योधनको साथमा कर्णका वीर सेनाहरू आज लागिरहेका छन् र ऊ चक्रव्यूहको भित्र फसिसकेको थियो त्यो बालक अभिमन्यु, र उसबाट बाहिर निस्किन सक्दैन थियो। चक्रव्यूह भित्र त प्रवेश गर्यो
एक्लै यति वीरहरूसँग कति समय लड्न सक्थ्यो र त्यो अभिमन्यु बालक पनि दर्शक वृन्दहरू सबैले एकैचोटि उसैमाथि प्रहार गरे। छ एक्लो तर सबैले प्रहार गरिरहेका छन्। अन्तिममा अभिमन्युको अन्त्य भयो। उसले वीरगति प्राप्त गर्यो। वीरगति उसले दिव्य गति नै प्राप्त गरेको हो, यसमा कुनै शङ्का छैन। एक्लै यति वीरहरूसँग लडेर उसले वीरगति प्राप्त गर्यो। छलले के गरे त भन्दा जयद्रथले अभिमन्युको पिठ्युमा बाण हानेका थिए, छल गरेर यति छल गरे र अभिमन्युको मृत्यु भयो। अभिमन्युको मृत्युको खबर सुन्ने बित्तिकै सारा पाण्डवहरू उदास भए। 16 वर्षे अभिमन्यु बालकको मृत्युको खबरले पाण्डवहरूको हृदय आज छिया छिया बनाइदियो। अर्जुनले बोल्न सकेन। अर्जुनको बाणी आज स्तब्ध रह्यो। आँखाभरि पुत्र वियोगको खबरले अर्जुनका आँखाहरू रसाए। दर्शक वृन्दहरू, सारा राज्यमा शोकको लहर दौड्यो। आज अभिमन्युलाई यसरी मारियो भने पछाडि अर्जुनले यो खबर थाहा पाइसकेका थिए। अब मेरो छोरोलाई मार्ने यो जयद्रथको हात छ, यसैले छल गरेर पिठ्युमा मारेको छ। अर्जुनले आँखाभरि आँसु पार्दै उनले त्यही समयमा प्रतिज्ञा गरे, मेरो बालक छोरो, त्यो छोरोलाई मार्ने जयद्रथ, म तँलाई प्रतिज्ञा गर्छु, मैले भोलि सूर्यास्त हुनुभन्दा पहिले त जयद्रथलाई मारिन भने अग्निमा हाम फालेर मरिदिन्छु भनेर अर्जुनले प्रतिज्ञा गरे। आँखाभरि आँसुका धाराहरू छाए। 5 पाण्डव, सारा राज्यमा शोकको लहर दौड्यो आज, किनकि वीर अभिमन्युको आज चक्रव्यूहमा अनि झुक्क्याएर निहत्था यिनलाई मारिएको छ। अर्जुनको प्रतिज्ञाले र युद्धको 14औं दिनको प्रारम्भले अर्कै मोड लियो। दर्शक वृन्दहरू, अब यहाँ किनकि अर्जुनले प्रतिज्ञा गरिसकेका छन्, जयद्रथलाई भोलि सूर्य उदय हुनुभन्दा अगाडि, सूर्यास्त हुनुभन्दा पहिले यसलाई मारिन भने म अग्निमा हाम फालिदिन्छु, अब म बाँच्दिनँ। अर्जुनले यो प्रतिज्ञा लिए, मेरो छोरो मार्नेलाई अब म जिउँदो हुन दिन्न। द्रोणको युद्ध नीतिको मुकाबला सबै मान्छेले ठेक्न सक्दैनथे, गर्न सक्दैनथे। आज पनि उसले केही यस्तो ढङ्गले कौरव सेनाहरू माथि प्रस्तुत गरिरहेका थिए, किनकि पाण्डव सेनाहरू उनको अगाडि फिका देखिन्थे। युद्धमा 1 लाख हात्ती उभ्याउनु, यो त केवल द्रोणको नै दिमाग थियो, अरू कसको दिमाग थियो र आज 14औं दिनमा पनि। अनि कौरवहरूलाई अर्जुनको प्रतिज्ञाको पत्ता लागिसकेको थियो। कौरवहरूलाई अर्जुनको प्रतिज्ञाको पत्ता लागिसकेको थियो र उनीहरूले जयद्रथलाई पहिलेबाट लुकाइदिएका थिए, किन अर्जुनले प्रतिज्ञा गरिसकेका छन्। आज जयद्रथको मृत्यु हुँदैछ, नभए अर्जुन स्वयं अग्निमा हाम फालेर मर्छन्। त्यसैले आजको दिन हामीले जयद्रथलाई लुकाइदिउँ। अर्जुनको प्रतिज्ञा सुनेर कौरवहरूले यो झाल गरे र उनलाई यो थाहा भयो कि अर्जुनको मृत्यु उनीहरू सबै कौरवहरूको विजय हो वास्तवमा, र अर्जुन अग्निमा हाम फालेर मर्नेछन्। प्रतिज्ञा पूरा नभए पछाडि महाभारतको युद्धमा हाम्रो जित हुनेछ र अर्जुन आज स्वयं नै मर्नेछन्। तब हामीलाई ढुक्क हुनेछ। तब त उनले त्यो युद्धको द्वारमा द्रोणाचार्यले 1 लाख हात्ती उभ्याए, स्वयं गुरुदेव द्रोणले उभ्याए। अरू कसले सक्न सक्थ्यो र त्यत्रो आँट हिम्मत? र अर्जुनको रथ यहाँबाट निकाल्नका लागि श्रीकृष्ण जस्ता भगवानकै काम थियो, अरू कसले गर्न सक्थ्यो? यत्रो 1 लाखवटा हात्तीको बीचबाट अगाडि त्यो रथ निकाल्न श्रीकृष्णको अलावा अरू कसले गर्न सक्थ्यो होला? दर्शक वृन्दहरू, आखिरी अर्जुन त एउटा धनुष बाण बोकेर उभिएको एउटा प्रतिनिधि मात्रै हो, तर यसको सबै पात्र त भगवान कृष्ण नै हो। त्यसैले भगवान श्रीकृष्णलाई थाहा थियो कौरव अनि अर्जुनको प्रतिज्ञा पूरा हुन दिँदैनन् कौरवहरू। यसैको लागि आज द्रोणाचार्यले 1 लाख हात्ती बाटामा उभिआएका छन्, किनकि अर्जुनको प्रतिज्ञा फेल भए पछाडि अर्जुनले अग्निमा हाम फाल्नेछन्, आहुति दिनेछन् र उनीहरूको जित हुनेछ। हो त अरूलाई त मर्नका लागि विवश गरिदिन्छन् यिनीहरूले। यसै कारणले आफ्नो पुरै शक्ति प्रवेशद्वारमा लगाएका थिए, किनकि हात्तीहरू लगाएर, हात्तीहरूद्वारा रोकेर। हो, द्रोणले आफ्नो महाशक्तिको विराट रूप देखाउँदै अर्जुन र श्रीकृष्ण दुवैलाई घाइते गरिदिए यतिखेर द्रोणले। तर पनि फेरि उनीहरू कौरव सेनाको विनाश गर्दै अगाडि बढ्दै गए र उनलाई त केवल आज जयद्रथको खोजी गर्नु थियो र उसको पछाडि धृष्टद्युम्न पनि पाण्डव सेनाहरूलाई साथमा लिएर कौरव सेनाको विनाश गर्दै हिँडिरहेका थिए। आजको युद्धमा धेरै धेरै ठुलाहरूले वीर गति प्राप्त गरे, मारिए, रगताम्य भएको छ, आज खोलो बगेको छ।
कौरव त यही कुरामा लागिरहेका छन् कि आज हामीले जयद्रथलाई लुकाएर राख्यौँ भने हाम्रो काम बन्यो, अरू केही गर्नै पर्दैन। यो महाभारत सारा खेल खतम। सूर्यास्त हुनुभन्दा अगाडि उसलाई कुनै हालतमा बाहिर आउन नदिने, लुकाएर राख्ने हो। यसैले हरेक कौरव वीर अर्जुनसँग युद्ध गरेर उनको बाटो रोकिरहेका थिए अगाडि खोज्न, अगाडि बढ्नको लागि। दुर्योधनले कर्णको समीपमा गएर भन्यो, ए मित्र, युद्धको अन्तिम समय नजिकै आउँदैछ है, बस केही समयका लागि तिमी अर्जुनलाई रोक, मात्र अर्जुनलाई रोक। आज अब त सूर्यास्त हुने नै बेला छ, अब त केही क्षण मात्रै बाँकी छ, बस अब पुरा खेल खतम। अर्जुन नभए पछाडि अर्जुनको जीवनको केही समय र हाम्रो विजयको पनि अब केही क्षण मात्रै बाँकी छ। खुसी मनाउन थाले, अर्जुनलाई यहीँ रोक। गुरु द्रोणाचार्य, कर्ण, कृपाचार्य, दुशासन सबै नै आएर घेरे अर्जुनको रथलाई घेरे। फेरि के थियो र, सबैले नि मिलेर एक्लै अर्जुन माथि जागिलागेका थिए। उता सूर्यको रङ रातो भइरहेको थियो, किन सूर्यास्त हुन लागेको थियो। र अब यो सूर्यास्त हुने बित्तिकै त जयद्रथको मृत्यु भएन, अर्जुनले अग्निमा आहुति दिनै पर्थ्यो। अब त सूर्यको रङ रातो रातो आज चाहिँ लालीमा आज रातो रातो देखिन थाल्यो। जब सूर्यास्त हुन लागेको थियो दर्शकवृन्द, तब कौरवका सेनाहरूको जोस अझ बढिरहेको थियो, आँट बढिरहेको थियो नि त। किनकि अब त हाम्रो जित निश्चित छ, अब अर्जुनले अग्निमा आहुति दिनै लागे, अब कति पनि बेर छैन। सूर्यास्त हुनै आँट्यो, कृष्णलाई थाहा भइसकेको थियो अब अवस्था बहुतै गम्भीर छ, किनकि गर्ने गराउने त सबै कृष्ण हो। दर्शकवृन्दहरू, कौरव अर्जुनलाई कुनै कारणमा जयद्रथसँग पुग्न दिँदैन, कृष्णलाई यो कुरो थाहा छ। यसका लागि त अब चाल चल्नै पर्छ, तर यस्तो उस्तो चाल चलेर हुँदैन। श्रीकृष्णले राजनीतिक चाल चल्नुभयो। कृष्ण हरेक कुरोमा निपुण हुनुहुन्थ्यो, नीतिज्ञ हुनुहुन्थ्यो। अब राजनीतिक चाल चल्नुभयो। कृष्णजीले यही सोचेर आफै श्रीकृष्ण हाँस्न थाल्नुभयो। फेरि आकाशतिर हेरेर केही मुखमा लिनुभयो, बस त्यस पछाडि आकाशमा कालो बादल ढाकियो। श्रीकृष्णले यति गर्ने बित्तिकै रातो देखिरहेको थियो दर्शकवृन्दहरू सूर्यास्त हुनलाई। तर श्रीकृष्णले यसो मुखमा हालेर केही खाएर यसो हेरिदिनु भएको थियो। आकाशमा त एकाएक त्यो रातो बादल हट्यो, कालो बादल ढाकियो। कौरवहरूले सम्झिए कि अब त सूर्यास्त भयो कि क्या हो, अब त हाम्रो काम भयो कि क्या हो। यसका साथै अर्जुनको जीवनको सूर्यास्त भयो। आखिर सूर्यास्त त अर्जुनको जीवनको सूर्यास्त हो। चारैतिरबाट कौरव पक्षका खुसीका ढोलहरू बज्न लाग्यो। अर्जुन जब स्वयं चितामा जल्न थाले, आज अर्जुन मर्ने बित्तिकै स्वयं पाण्डव कौरवको विजयलाई अब कसैले टार्न सक्दैन, अर्जुनको मृत्युलाई कसैले अब रोक्न सक्दैन। पाण्डवहरू बिचारा निराश र उदास थिए। अर्जुनलाई जल्नका लागि अब आकाशमा बादल लागिएको हुनाले सबै तयार थिए, एक प्रकारले चिताहरू पनि। पाण्डवहरू बिचारा निराश भए, उदास भए। अब सूर्यास्त भएको भान भयो सबैलाई। अर्जुनलाई जल्नका लागि चिता पनि सजाइयो। श्रीकृष्ण पनि त्यही हुनुहुन्छ, तर कृष्णले अहिलेसम्म कुनै राजनीतिक चाल चल्नु भएको छैन। अघि मात्र बस सूर्यमा, रातो सूर्यमा एक्कासी बादल लाग्यो। सबैजनाले थाहा भए आज सूर्यास्त भइसकेको छ, अब जयद्रथको मृत्यु भएन। अब सबै कौरवहरू अर्जुन चितामा जलेको हेर्न आउँदछन्। कौरव, किनकि सूर्यास्त भए पछाडि त फेरि सँगै भेट हुने हुन्, फेरि रिस राग रहँदैन थियो। सबैजना अब अर्जुन चितामा जलेको हेर्न आउँछन्, किनकि यो प्रतिज्ञा हो। यो प्रतिज्ञा त पुरा गर्नै पर्छ, अर्जुनले त्यो पनि गाण्डीवधारीले। त्यसैले अर्जुनलाई अब जल्नको लागि चिता सजाइरहेको थियो। तर श्रीकृष्णले अर्जुनलाई चितामा चढ्नुभन्दा अगाडि कानमा काने खुसी गर्नुभयो। यो हो महाशक्तिको कमाल। कृष्णजीले अर्जुनलाई कानमा भन्नुभयो, हेर मेरो शक्तिको कमाल, अहिले बादल लागेको हो, सूर्यास्त भएको होइन अर्जुन, सूर्यास्त भइसकेको छैन र तिमी जयद्रथको अब हत्या गर्छौ, तिमीले गर्नै पर्छ जयद्रथको हत्या। अर्जुनले भने तर यो पनि याद राख्नु, जयद्रथको भगवान कृष्णले भन्नुभयो अर्जुनलाई, अर्जुन तर यो पनि याद राख्नुपर्छ, जयद्रथको शिर जुन ठाउँमा झर्छ श्रापले गर्दा त्यसै ठाउँ फाटिएर दुई भागमा विभाजन हुन्छ। त्यसमध्ये कुनै पनि टुक्रा उडेर तिम्रो शिर पड्काइदिन्छ र तिम्रो मृत्यु हुन्छ। अरे अर्जुनले भने प्रभु तब फेरि मैले के गर्नुपर्छ भगवान, मैले के गर्नुपर्छ भने त्यो सुनेर अर्जुनले सोधे। तब भगवान कृष्णले के भन्नुभयो अर्जुनलाई कानमा, जब तिमी चितामा जल्नका लागि बस्छौ नि अर्जुन,
जब बस्छौ नि त्यस समयमा आफ्नो इन्द्र बाण आफूसँगै राख्नु नि, फेरि तिम्रो धनुष बाण आफैसँग राख्नु। त्यो त्यसो भएको हुनाले त्यो इन्द्र बाण तिमीले आफ्नैसँग राख्नु। अनि के प्रभु, जब जयद्रथ तिमीलाई जलेको हेर्न आउँछन्, अब विजय भयो, अर्जुन चितामा जल, किन अब सूर्यास्त भए पछाडि त फेरि तिमीले बाण प्रहार गर्न सक्दैनौ भन्ने छन्। जयद्रथ पनि तिमीलाई जलेको हेर्न र आफ्नो विजयमा हाँस्न बाहिर निस्किन्छन् नि। बस त्यसै समयमा तिमीले यो इन्द्र बाणले, आफूसँग लिएको इन्द्र बाणले उसको शिर उडाएर सिधा स्वर्गमा उसको पिता वृड क्षेत्रको काखमा झारिदिनु। अर्जुनले उनको चाल थाहा पाइसकेका थिए। यही त कृष्णको नीति थियो। दर्शक वृन्दहरू, शत्रुको नाश गर अर्जुन। अर्जुनको लागि चन्दनको चिता सजाइयो जल्नको लागि। ऊ त्यसै समयमा त्यसमा चल्नको लागि अर्जुन बसे। आफ्ना अस्त्र शस्त्र सबै आफैसँग राखेका थिए अर्जुनले। र जयद्रथ एक विजेता जसरी हाँस्दै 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 गुफामा लुकाइएका जयद्रथ हाँस्दै हाँस्दै बाहिर आयो। के हो अर्जुन, कस्तो लाग्यो खेल भन्यो जयद्रथले। किनकि अब त साम्य भइसकेको थियो, सूर्यास्त भयो भनेर। त्यतिखेरै जयद्रथले नि भन्यो, अर्जुन थाहा पायो होइन खेल, कस्तो लाग्यो खेल? अब म नै तिम्रो चितालाई आगो लगाउँछु, आउँदैछु गर्दै। आज त्यो जयद्रथ पागल जसरी हाँसिरहेको थियो। कस्तो कपट हाँसो, कस्तो पागलको हाँसो हाँसिरहेको थियो। आकाशमा लागेको कालो बादल हटिसकेको थियो। फेरि अचानक सूर्य बादलबाट बाहिर आयो। अघि त बादल लागे जस्तो भएको थियो, अब त्यो बादल हट्यो। फेरि यसो हेरेको त हेर्दाखेरि त आकाशमा त पुनः रातो लालिमाहरू देखिन थाल्यो, रातो देखिन थाल्यो। कृष्णको नीति, कृष्ण को हो दर्शक वृन्द, हामी आफै थाहा पाऊँ। अनि पर उभिएका कृष्णजीले अर्जुनलाई इसारा गर्नुभयो, अर्जुन अर्जुन अब बेला भयो। त्यसै समयमा कृष्णको आज्ञाले अर्जुनले आफ्नो धनुष बाण उठाए। त्यसै समयमा इन्द्र अस्त्र चढाएर अगाडि उभिएको जयद्रथको शिर काटेर स्वर्गलोकमा उसको पिताको काखमा राखिदिए। कृष्णजीको यो राजनीतिक सफल भयो, जयद्रथको पद भयो। तर सूर्यास्त तब मात्रै सूर्यास्त भए। खुसीले नाचिरहेका कौरवहरूको अनुहार आज लत्रियो, आज रुवावासी भयो। कौरवहरूको मन टुट्यो। अब कौरवहरूको मन टुटिसकेको थियो। दर्शक वृन्दहरू, भीष्म पितामहको मृत्युपछि घायल धराशायी भए पछाडि र उनका वीरहरू एक एक गरेर मारिँदै गए। यो देखेर दुर्योधनको वन्दन, दुर्योधनको आज उसको हृदयमा वीरहरू मर्दै गरेको देखेर अब हरेस खान थाल्यो। तर फेरि पनि दुर्योधनलाई यो थाहा थियो, जबसम्म वीर कर्ण छ, द्रोणाचार्य जीवी छन्, त उनलाई कसैले हराउन सक्दैनन् भने हरेस खानु हुँदैन, आर खानु हुँदैन। किन आर खाने? फेरि यो सेनामा अश्वत्थामा जस्ता पनि वीर पनि त छन् नि, द्रोणाचार्यका पुत्र। त्यसैले द्रोणाचार्य गुरु पनि छन्, द्रोणाचार्यका छोरा पनि छन् अझ शक्तिशाली। उनी भन्दा पनि अधिक शक्तिमान छन् द्रोणाचार्यका छोरा अश्वत्थामा। पिता पनि उत्तिकै शक्तिशाली छन्। त उसले त पाण्डवका एक एक वीरहरूलाई मारेका थिए, मार्छन् नि। त्यसो भएको हुनाले जयद्रथको मृत्यु आज हुँदैमा हामीले पिर लिनु हुँदैन। जयद्रथको हत्या पछाडि कौरव सेना अत्यन्त क्रोधित चाहिँ भएका हुन् दर्शक वृन्दहरू। किनकि बादलको आगोमा जल्दै यो सेना वीर कर्णका साथ जब युद्धमा ओर्लिए तब उसले पाण्डव सेनामाथि भयङ्कर आक्रमण गरे। कर्ण र द्रोणमा भयङ्कर गर्जन गर्दै युद्ध क्षेत्रमा भोको सिंह जस्तै अगाडि बढ्दै गइरहेका थिए। कर्णका अगाडि वीर घटोत्कच अब युद्धको लागि भनेर आएका छन्। त्यस पछाडि महाशक्तिशाली वीर घटोत्कचले यस्तो टक्कर लिए कि कर्णको शिरमा अनेक चोट लगाइदिए। स्वयं कर्णको मुखबाट यो शब्द निक्ल्यो कि त साँच्चै तिमी वीर हौ भन्यो। दुर्योधनले त्यही समयमा आफ्नो राक्षसी सेनालाई मैदानमा छोडिदियो। दुवै तर्फबाट भयङ्कर युद्ध हुन लाग्यो र दुर्योधनले यो देख्यो कि वीर घटोत्कच आज उसको सेनाको नाश गरेरै छोड्यो वीर घटोत्कचले। र उसले कर्णको रथ नजिक गएर आफ्नो रथ रोक्यो र कर्णसँग भन्यो, पहिले यो घटोत्कचलाई मार न, होइन भने भीमको सन्तानले आज नै हामी कौरवको नाश गरिदिने रहेछ। कर्णले एकचोटि फेरि आफ्नो रथ घटोत्कचको अगाडि लग्यो। दुवै तर्फबाट एक अर्काप्रति आक्रमण हुन लाग्यो।
कर्ण भयङ्कर रिसले जल्दै घटोत्कचमाथि बाणको वर्षा गरिरहेका थिए। तर उनलाई यो हैरानी भइरहेको थियो कि यति शक्तिशाली बाणको पनि घटोत्कचमाथि कुनै असर भइरहेको थिएन। उल्टै ऊ कौरव सेनालाई नै मारिरहेको थियो घटोत्कचले। कर्ण आफ्नो अमोघ शक्तिबाट यस राक्षसलाई मार मार होइन भने यसले कौरवको सर्वनाश गरिदिन्छ भनिरहेका थिए। यो सुनेर कर्णले अमोघ शक्ति घटोत्कचमाथि प्रहार गरे। त्यस शक्तिले घटोत्कचको शिर काटेर पातालमा फ्याँकिदियो र स्वयं राजा इन्द्रका समीप फर्कियो। यसरी वीर अभिमन्युपछि पाण्डवहरूको एक अर्को महावीर भीमका पुत्र घटोत्कच उनीहरूलाई सबैलाई छोडेर त्यो महाभारतको रणसङ्ग्राममा उनी पनि विदा भएर गए। घटोत्कचको मृत्यु पछाडि पाण्डवहरू फेरि शोकमग्न भए एक प्रकारले। तर यसका साथै बदलाको आगो पनि त बलिरहेको थियो र उनीहरू क्रोधले भरिएर युद्ध क्षेत्रमा आइरहेका छन्। अब युद्धको 15औं दिन अब के भयो, कसरी युद्धको 15औं दिन महासंग्राम हुन्छ, यसको अरू सुन्दर प्रसङ्गहरू हामी भोलि श्रवण गर्नेछौँ। दर्शक वृन्दहरू, महाभारतको सार संक्षिप्त नेपालीमा कथाहरू श्रवण गर्ने क्रममा भाग 15 को कथा पनि हामीले श्रवण गरिसकेका छौँ। आजको कथालाई यही बिट